Okay, good morning. Am I audible? Ask to me my reply गर्नु. Ask to मिलन सर भनेर छ. के डिस्टर्बेन्स छ साउन्डमा? लास्ट क्लास कहाँसम्म पढाएको थिएँ? लास्ट क्लास dysmenorrhea, menstrual cycle. Okay, tell me, what is the meaning of dysmenorrhea? What is the meaning of dysmenorrhea? Painful means painful menstruation. This को meaning के रहेछ painful, pain है त. Okay, everyone, look here. Estrogen is produced by option number A, produced by option number A, secondary oocyte, option number B, zona pellucida, option number C, granulosa cell, option number D, theca cell. Answer is estrogen is produced by option number A, secondary oocyte, option number A, zona pellucida, option number C, granulosa, option number D, theca cell. Answer is granulosa cell of Graafian follicle. यो मैले अहिले पछि देखाउँछु. Granulosa cell of Graafian follicle. Next question. Progesterone is produced by option number A, secondary oocyte, option number B, granulosa cell, option number C, corpus luteum, option number D, none. Answer is progesterone is produced by corpus luteum. Corpus luteum ले सेक्रेट गर्ने हार्मोनको लागि मैले के भने पढाएको थिएँ? RIPE, राइप. याद गर्नु है, RIPE, राइप. राइप को R बाट रिलैक्सिन, I बाट इन्हिबिन, P बाट प्रोजेस्टेरोन, E बाट एस्ट्रोजन. मैले क्वेशनलाई मोडिफाई गरे. which of the following is pregnancy hormone, जुन जसले गर्दा प्रेग्नेन्सी पोसिबल हुन्छ. प्रेग्नेन्सी पोसिबल हुने इज प्रेग्नेन्सी हार्मोन इज प्रोजेस्टेरोन हार्मोन. लुक या क्वेशन फेरि कन्फ्युज नहुने. which hormone positive during the pregnancy, pregnancy test, मा चाहिँ कुन चाहिँ हार्मोन पोजिटिभ हुन्छ? अप्सन नम्बर ए, एस्ट्रोजन, अप्सन नम्बर बी, प्रोजेस्टेरोन, ऑप्शन नंबर सी, एससीजी, ऑप्शन नंबर डी, नॉन. आंसर इज ह्यूमन कोरियोनिक गोनाडोट्रोपिन हार्मोन एक्सक्रेटेड फ्रम द यूरिन. याद गर्ने, यो कहाँ जान्छ? युरिनमा.
अनि प्रेग्नेन्सी टेस्ट गर्दाखेरि के हुन्छ त प्रेग्नेन्सी टेस्ट गर्दा एससीजी पोजिटिभ आउँछ क्वेशन नम्बर 1 फिमेल हर्मोन सिम्पली फिमेलमा प्रेजेन्ट हुने हर्मोन एउटा के इस्ट्रोजन अर्को के प्रोजेस्टेरोन याद गर्नु है इस्ट्रोजन प्रोजेस्टेरोन प्रेग्नेन्सी हार्मोन इज प्रोजेस्टेरोन याद गर्ने प्रेग्नेन्सी हार्मोन इज प्रोजेस्टेरोन तर प्रेग्नेन्सीको केसमा प्रेग्नेन्सी टेस्ट गर्दा युरिनमा प्रेजेन्ट हुने हार्मोन के हो त एससीजी दिस एससीजी इज प्रोड्युस्ड बाइ प्लासेन्टा प्लासेन्टा एससीजी मा 3-4 वटा पोइन्ट याद गर्नुपर्छ एससीजी केमा एक्सक्रेट हुन्छ युरिनमा प्रेग्नेन्सी टेस्ट गर्दा के पोजिटिभ आउँछ एससीजी केले गर्दा पोजिटिभ आउने एससीजी केले सेक्रेट गर्ने रहेछ प्लासेन्टा प्रोजेस्टेरोन प्रोजेस्टेरोन केले सेक्रेट गर्ने कर्पस लुटियम प्रेग्नेन्सी हार्मोन भनौँ भने के रहेछ प्रोजेस्टेरोन ग्रानुलोसा सेलले के सेक्रेट गर्ने रहेछ इस्ट्रोजन ग्रानुलोसा सेलले के सेक्रेट गर्छ इस्ट्रोजन इज दैट क्लियर टेल मी यति क्लियर हुनुभयो कि भएन लेट्स स्टार्ट ग्राफियन फोलिकल लुक here प्रोजेस्टेरोनको काम भनेको प्रेग्नेन्सीमा हेल्प गर्ने हो के अट्याच इम्ब्रायोलाई अट्याच गर्ने हो इम्प्लान्टेसनमा हेल्प गर्छ एससीजी को फुल फर्म ह्युमन कोरियोनिक गोनाडोट्रोपिन हार्मोन इम्ब्रायोलोजीमा पढ्नु भएन ह्युमन कोरियोन भनेको एउटा लेयर हो इम्ब्रायोको अम्नियन कोरियन एलान्टोइज युल्क सैक भने पढ्नु भयो होला कोरियनले बनाउने भएर ह्युमनको कोरियनले बनाउने भएर ह्युमन ओके कोरियाको कोरियन सम्झे भएको नि ह्युमन कोरियोनिक गोनाडोट्रोपिन हार्मोन ओके लेट्स ग्रानुलोसा सेल एक्ज्याक्ट कहाँ हुन्छ त इस्ट्रोजन बनाउने ग्रानुलोसा सेल कहाँ हुन्छ त लेट्स सपोज दिस वान इज ग्राफियन फोलिकल हेर्नु है त दिस वान इज ग्राफियन फोलिकल इन केस अफ ग्राफियन फोलिकल हेर्नु त इन केस अफ ग्राफियन फोलिकल सेन्ट्रलमा के हुन्छ सेकेन्डरी साइड मैले लास्ट क्लासमा भनेको थिएँ यो बिए को मण्डपलाई याद गर्नु बिए को मण्डपमा बिचमा बेउली भए जस्तै यो बिचमा छ यो सेकेन्डरी साइड हेर्नु है त सेकेन्डरी उसाइलाई घेर्ने कभरिङ छ नि यो घुम्टो रातो कलर छ दिस वान इज जोना पेलुसिरा हेर्नु है फर्स्टमा यो फर्स्ट को बिचको नम्बर 1 के रहेछ दिस स्ट्रक्चर इज कॉल्ड दिस वान इज सेकेन्डरी उसाइड रेड कलर को छ दिस वान कभरिङ अफ द सेकेन्डरी उसाइड इज जोना पेलुसिडा हेर्नु है बिचमा बेउली छिन् बेउलीको नाम सेकेन्डरी उसाइड उनले ओडेको घुम्टो छ त्यो के हो त जोना पेलुसिडा अब बेउली वरिपरि को हुन्छ क्यान यु टेल मी यो बेउली वरिपरि हुने सिंगल लेयर सेल यो सेल के हो त सिम्पली बेउलीको वरिपरि को हुन्छ अरे जन्ती त्यति नजिक गएर बस्न पाउँदैन वरिपरि घुम्ने हो भनेको सबभन्दा नजिकका मान्छेहरू सिम्पली भन्दा जुत्ता लगाउने मान्छेहरू जुत्ता लुकाउने मान्छेहरू क्लोज मान्छेहरू छ त्यो मध्येको एउटाको नाम ओके सालीहरू त्यो मध्ये एउटाको नाम हो करिना त्यही भएर यसको नाम पनि करिनाबाट कोरोना रेडिएटा याद गर्ने कोरोना रेडिएटा यो भन्दा बाहिर अर्को लेयर छ दिज आर द ग्रानुलोसा सेल यो ब्लू कलर को लेयर छ यो जन्ती हो बल्ल दिज आर द ग्रानुलोसा सेल र यो यति यसलाई सस्पेन्ड गर्ने यो के हो त कुमुलस ओफोरस यो बाहिर के छ थेका सेल भित्रबाट बाहिरसम्म हेर्नु त हेर्नु है सबभन्दा इनरमस सबभन्दा भित्र के छ सबभन्दा भित्र this innermost is called secondary oocyte heर्नु है this one is secondary oocyte covering of the secondary oocyte is called tell me covering of the secondary oocyte is called egg केले कभर गर्ने रहेछ covering of the egg in case of mammal is जोना पेलुसिडा but in case of lower organism हामीमा हाम्रो एगलाई जोना पेलुसिडा हाम्रो हैन फिमेलको एगलाई जोना पेलुसिडाले कभर गर्छ भने लोअर अर्गानिजम फ्रगमा केले कभर गर्छ लोअर अर्गानिजम फ्रगमा हामीमा जोना पेलुसिडा हो भने लोअर अर्गानिजममा भाइटेलाइन मेम्ब्रेन याद गर्ने है त कभरिङ अफ द एग इन केस अफ फ्रग भनौँ भने के रहेछ भाइटेलाइन मेम्ब्रेन कभरिङ अफ द एग
इन केस अफ ह्युमन भन्यो भने के रहेछ जोना पेलुसिडा कभरिङ अफ द एग इन केस अफ ह्युमन that is zona pellucida covering of the egg in case of amphibia or frog भन्यो भने लोअर अर्गानिजममा भाइटलाइन मेम्ब्रेन यो भन्दा नि बाहिरको लेयरको नाम दिस सेल इज कॉल्ड यो हेर्नु त कोरोना जसले घेरा छ नि दिस वान इज कोरोना रेडिएटा याद गर्ने है सबभन्दा भित्र के रहेछ सबभन्दा भित्र एक नम्बरमा के छ सेकेन्डरी ओसाइट त्यसलाई कभर गर्ने के रहेछ जोना पेलुसिडा हामीमा जोना पेलुसिडा लोअर अर्गानिजममा भाइटलाइन मेम्ब्रेन त्यो भन्दा बाहिर के रहेछ कोरोना रेडिएटा र त्यो भन्दा नि बाहिरको सेल छ यो ब्लू कलरले देखाएको मल्टिपल सेल छ दिस वान इज ग्रानुलोसा सेल केमा प्रेजेन्ट हुने रहेछ ग्राफियन फोलिकलमा र यसले के सेक्रेट गर्छ इस्ट्रोजन इज सेक्रेटेड बाई भने सोधा छ हेर्नु है इस्ट्रोजन इज सेक्रेटेड बाई अप्सनमा ग्रानुलोसा सेल छैन भने के अप्सनमा हुनुपर्छ इस्ट्रोजन इज सेक्रेटेड बाई अप्सनमा ग्रानुलोसा सेल छैन के टिक लगाउनुहुन्छ त ग्रानुलोसा सेल अप्सनमा छैन भने के चुज गर्ने obviously ग्राफियन फोलिकल ट्युबोरियल सेल ओके नो री त्यो पनि ठीक छ ग्रानुलोसा सेल कहाँ हुन्छ त ग्राफियन फोलिकल यो कम्प्याक्टेड सेलको नाम के हो त यो मैले यहाँ देखाएको छु यो कम्प्याक्टेड सेल येलो कलरको सेल छ दिस वान इज कॉल्ड सस्पेन्ड गर्छ यसले हेर्नु त एगलाई दिस वान इज कुमुलस ओफोरो भनेको ओबेरी हो ओफोरस भनेको ओबेरीमा प्रेजेन्ट भएर कुमुलस सँगै बसेको दैट इज कॉल्ड कुमुलस ओफोरस र यो क्याभिटीको नाम के हो त एन्ट्रम ग्राफियन फोलिकलमा प्रेजेन्ट हुने क्याभिटीको नाम के हो भने सोध्छ दिस वान इज एन्ट्रममा के हुन्छ त लिक्विड फोलिकुलाई या फ्लुइड हुन्छ दिस वान इज फोलिकलमा हुने फ्लुइड दिस वान इज लिक्विड फोलिकुलाई यो भन्दा बाहिरको सेलको नाम के हो यो ठेका सेल कति टाइपको छ दुईटा भित्र हुनेलाई के भन्ने ठेका इन्टर्ना बाहिर हुनेलाई के भन्ने त ठेका एक्सटर्ना यो लेयर अफ याद गर्ने लेयर अफ ग्राफियन फोलिकलको के कम्पोजिसन हुन्छ भन्नु भने ग्राफियन फोलिकल सेन्ट्रली के कन्सिस्ट गर्छ सेकेन्डरी ओसाइट कभरिङ अफ द सेकेन्डरी ओसाइट अर एग इज कॉल्ड जोना पेलुसिडा लोअर अर्गानिजममा भन्नु भने भाइटलाइन मेम्ब्रेन याद गर्नु है त लोअर अर्गानिजममा भन्नु भने भाइटलाइन मेम्ब्रेन र भाइटलाइन मेम्ब्रेन भन्दा यो भन्दा बाहिरको कभरिङ के हो कोरोना रेडिएटा हेर्नु है त कोरोना रेडिएटा केले डिजल्भ गर्छ जस्तै फर्टिलाइजेसन हुँदा त हेर्नु त यहाँबाट स्पर्म आउनु पर्यो नि त हैन यहाँबाट यो स्पर्म हो भने यो स्पर्म पेनिट्रेट गर्दा यो कोरोना रेडिएटा पेनिट्रेट गरी एकसँग फ्युज हुने हो यहाँबाट स्पर्म गएर हेर्नु त कोरोना रेडिएटा डिजल्भ गरेर स्पर्म फ्युज हुने हो यो कोरोना रेडिएटा भनेको करिना जुत्ता लुकाउने मान्छे यसलाई साइड लगाउनको लागि जुत्ता लुकाउने मान्छेलाई फकाउनको लागि पैसा दिन्छ कि दिँदैन हिन्दू कल्चर अनुसार त्यो पैसाको नाम के हो स्पर्मले दिने हो त दैट मिन्स मेलले दिने हो बेहुलाले दिने हो नेगेटिभली नलिनु त्यो पैसाको नाम के हो दिस वान इज कॉल्ड स्पर्म लाइसिन स्पर्मले प्रोड्युस गर्ने रहेछ लाइसिन दिस वान इज स्पर्म लाइसिन इज प्रोड्युस बाई भन्नु भने स्पर्म त्यसले केलाई डिजल्भ गर्ने रहेछ कोरोना रेडिएटा हेर्नु है त बिचमा सेकेन्डरी ओसाइट ग्राफियन फोलिकलमा कभरिङ जोना पेलुसिडा र त्यहाँ स्पर्म जान्छ कोरोना त्यो भन्दा बाहिर कोरोना रेडिएटा छ त्यसलाई डिजल्भ गर्नको लागि के प्रोड्युस गर्छ त लाइसिन स्पर्म लाइसिन कोरोना रेडिएटा डिजल्भ हुन्छ त्यो भन्दा बाहिर के छ ग्रानुलोसा सेल इस्ट्रोजन प्रोड्युस गर्ने सेलको नाम के हो त ग्रानुलोसा सेल र यो भन्दा बाहिरको क्याभिटी प्रेजेन्ट इन द ग्राफियन फोलिकल इज कॉल्ड एन्ट्रम त्यहाँ के हुन्छ त लिक्विड फोलिकुलाई कम्प्याक्टेड सेलको नाम के रहेछ त यो कुमुलस ओफोरस यो भन्दा बाहिर के छ ठेका सेल दुईटा छ एउटा भित्र छ भने ठेका इन्टर्ना बाहिर छ भने ठेका एक्सटर्ना ठेका सेल प्रेजेन्ट इन भने सोध्छ त्यति बेला के टिक लगाउनु ग्राफियन फोलिकल ठेका सेल प्रेजेन्ट इन भन्नु भने के लगाउने ग्राफियन फोलिकल और फोलिकल सोध्छ है ग्रानुलोसा सेल प्रेजेन्ट इन भन्नु भने ग्राफियन फोलिकल कंसिस्ट अफ भन्नु भने सेकेन्डरी ओसाइट क्याभिटी प्रेजेन्ट इन द ग्राफियन फोलिकल इज एन्ट्रम कंसिस्ट अफ लिक्विड फोलिकुलाई यो क्लियर भयो इज दैट क्लियर और नॉट
टेल मी प्लिज। यो स्क्रिनशट गर्ने भए गर्नु, नाइ भने म स्लाइड चेन्ज गर्छु। ओके, ओभेरीमा ग्राफियन फोलिकल हुँदा कुन हर्मोनको सेक्रेसन बढी हुन्छ मलाई भन्नु त। ओभेरीमा ग्राफियन फोलिकल हुँदा कुन हर्मोनको सेक्रेसन बढी हुन्छ रगतमा? इस्ट्रोजन। इस्ट्रोजन हैन र, अब ग्राफियन फोलिकलले के सेक्रेट गरेछ? ग्रानुलोसा सेलले, इस्ट्रोजन हो। मिन्स हुनुभन्दा पहिला कुन हर्मोनको सेक्रेसन बढी हुँदो रहेछ हजुरको शरीरमा? मिन्स हुनुभन्दा पहिला कर्पस लुटियम बन्ने कि नबन्ने? कर्पस सरी वेट मिन्स हैन, ओभुलेसन हुनुभन्दा पहिला 14 दिनमा ओभुलेसन हुने हो। ओभुलेसन हुनुभन्दा पहिला जस्तै 14 दिनभन्दा पहिला हजुरको रगतमा के को हार्मोन सेक्रेसन बढी हुन्छ? कुन हार्मोन बढी हुन्छ? इस्ट्रोजन। किनकि ओभुलेसन हुनुभन्दा पहिला 14 दिनभन्दा पहिला त्यहाँ ग्राफियन फोलिकल हुन्छ। 14 दिन पछि ओभुलेसन भइसकेपछि, बेहुली भागिसकेपछि यो केमा चेन्ज हुन्छ? लुटियममा। पछि 14 दिनभन्दा पछाडि गयो भने कर्पस लुटियमले के बनाउँछ त? प्रोजेस्टेरोन। भनेपछि के को प्रोजेस्टेरोनको लेभल कति बेला बढी हुने रहेछ रगतमा? प्रोजेस्टेरोनको लेभल 14 दिनभन्दा पछाडि गयो भने चाहिँ रगतमा प्रोजेस्टेरोनको लेभल बढ्दै जान्छ। यो एकदम जेनरल कन्सेप्ट हो, हेर्नु है, जेनरल कन्सेप्ट हो। अब एकचोटि स्पर्म गई छिरिसकेपछि, हेर्नु न, यहाँ स्पर्म छिरिसकेपछि अर्को सेकेन्ड स्पर्म छिरो भने के हुन्छ? मिलियन्स अफ स्पर्म छिरो भने के हुन्छ? मिलियन्स अफ बेबी। मिलियन्स अफ स्पर्म एन्ड मिलियन्स अफ बेबी। इज इट पोसिबल? स्पर्म पेनिट्रेट हुने एउटा मात्रै स्पर्म जान्छ, एउटा मात्रै, एन्ड यु आर द लकिएस्ट वान। Congratulations, one among the millions sperm, result of one sperm among the millions sperm। याद गर्नु, यो फर्दर यसलाई पेनिट्रेट गर्नलाई बचाउने काम केले गर्छ? कसैले भन्न सक्छ? फर्दर पोलिस्पर्मीबाट बचाउने। पोलिस्पर्मी, पोली भनेको धेरै, धेरै स्पर्म छिरो भने चाहिँ त्यसलाई पोलिस्पर्मी भन्छ के, पोलिस्पर्मी। यसबाट बचाउने काम केले गर्छ? कुन हर्मोनले? हर्मोनको नाम भन्नु। Which hormone? Can you tell me? पोलिस्पर्मी, इनिबिन, मैले अघि पढाएको थिइनँ, इनहिबिन, पोलिस्पर्मीबाट इनिबिट गर्छ। ओके, लेट्स स्टार्ट। ग्राफियन फोलिकल, यो स्क्रिनशट गर्ने भएको हुन्छ। यहाँ हेर्नु, यो टिपिकल स्ट्रक्चर मैले यहाँ देखाएको छु। यो ग्राफियन फोलिकलको फिगर हो, हेर्नु त। सबभन्दा भित्र के छ? सबभन्दा भित्र अथवा सबभन्दा बाहिर, बाहिर थेका सेल, थेका सेल, हेर्नु है, थेका सेल। यो थेका एक्सटर्ना भित्र छ भने थेका इन्टर्ना। तो भन्दा नि भित्र ग्रानुलोसा सेल, और यु क्यान से फोलिकुलर सेल। यो क्याभिटीको नाम के हो त? एन्ट्रम। क्याभिटी इज एन्ट्रम। तो भन्दा भित्रको यो लेयर छ, दिस लेयर इज कोरोना रेडिएटा। तो भन्दा नि भित्रको लेयर छ जोना पेलुसिडा। यो बिचमा के छ त? सेकेन्डरी उसाइड। सेकेन्डरी उसाइड, प्राइमरी उसाइड हुँदैन है, सेकेन्डरी उसाइड हुन्छ ग्राफियन फोलिकलमा। यो मैले लास्ट क्लासमा पढाएको थिएँ। ओके, दिस वान इज फ्यालोपियन ट्युब। हेर्नु त, मैले यो पहिला फर्स्टमा मैले यो बोर्डमा देखाउँछु, हेर्नु। लुक हियर, दिस वान इज फिमेल रिप्रोडक्टिभ सिस्टम। हेर्नु है, फिमेल रिप्रोडक्टिभ सिस्टम। दिस वान इज फ्यालोपियन ट्युब। Finger-like projection in case of fallopian tube is called. Can you tell me? Finger-like projection in case of fallopian tube is called. This one is fimri. Fimri. हेर्नु है, फिम्री को काम के हो त? यहाँ हेर्नु, this one is ovary. ओभेरीबाट के निस्किन्छ त? ओभेरीबाट ग्राफियन फोलिकल छ, याद गर्ने है। ओभेरीमा ग्राफियन फोलिकल छ, ग्राफियन फोलिकल भित्र के छ? सेकेन्डरी उसाइड। ग्राफियन फोलिकलबाट सेकेन्डरी उसाइड रिलिज हुने प्रोसेसलाई के भन्ने त? ओभेरीमा के छ? ग्राफियन फोलिकल
ग्राफियन फोलिकलबाट के निस्किन्छ सेकेन्डरी ओसाइट यो रिलिज हुने प्रोसेसलाई के भन्ने ओभुलेसन ओभुलेसन भइसकेपछि अब यो फिम्रीले केलाई क्याप्चर गर्छ सेकेन्डरी ओसाइटलाई हेर्नु है ओभुलेसन हुँदा के रिलिज हुन्छ भने सोध्छ ओभुलेसन हुँदा रिलिज हुने के हो त ओभुलेसन हुँदा रिलिज हुने सेकेन्डरी ओसाइट यसलाई केले क्याप्चर गर्छ फिम्रीले another part is called infundibulum हेर्नु है another part is called infundibulum widest part of fallopian tube widest भनेको dilate फराकिलो widest part of fallopian tube is ampulla हेर्नु है widest part of fallopian tube is ampulla narrowest part of fallopian tube is isthmus narrowest part of fallopian tube is isthmus अलिकति युटेरस भित्र छिरेको पार्ट छ युटेरस भित्र छिरेको पार्टलाई के भन्ने त दिस वान इज युटेराइन पार्ट हेर्नु है युटेराइन पार्ट दिस आर द पार्ट अफ fallopian tube फर्स्ट पार्ट फिंगर लाइक प्रोजेक्सनलाई के भन्ने फिम्री अर्को पेरिटोनियल पार्टलाई के भन्ने इन्फन्डिबुलम अर्को के हो त एम्पुला अर्को के हो त इस्थमस अर्को के हो त युटेराइन पार्ट यो पार्ट अफ fallopian tube फिम्री इन्फन्डिबुलम एम्पुला इस्थमस याद गर्ने वाइडेस्ट पार्ट अफ fallopian tube भने सोध्दा पनि के लगाउने वाइडेस्ट पार्ट अफ fallopian tube इज एम्पुला फर्टिलाइजेसन टेक्स प्लेस इन भने सोध्दा पनि के लगाउने त फर्टिलाइजेसन टेक्स प्लेस इन भनेर सोध्दा पनि के लगाउने एम्पुला फर्टिलाइजेसन कुन पार्टमा हुने रहेछ fallopian tube को एम्पुलामा वाइडेस्ट पार्ट भनौँ भने के रहेछ एम्पुला मोस्ट कमन साइट अफ इक्टोपिक प्रेग्नेन्सी याद गर्ने त इक्टोपिक प्रेग्नेन्सी को सर्टकटमा लेखे मैले प्रेग्नेन्सी मोस्ट कमन साइट अफ इक्टोपिक प्रेग्नेन्सी इज अल्सो एम्पुला याद गर्ने त सिम्पली के हुन्छ मेकानिजम हेर्नु त ओभेरीको म्याच्योर फोलिकलको नाम के रहेछ त ग्राफियन फोलिकल ग्राफियन फोलिकल भित्र के हुन्छ ग्राफियन फोलिकल भित्र के हुन्छ त सेकेन्डरी ओसाइट ग्राफियन फोलिकल भित्र के हुन्छ त सेकेन्डरी ओसाइट निस्केर जाने प्रोसेसलाई के भन्छ ओभुलेसन मैले कसरी सम्झाएको थिएँ ग्राफियन फोलिकल इज बीए को मण्डप सेकेन्डरी ओसाइट भनेको बेहुली बीए को मण्डपमा बिचमा छिन् बेहुली अब बेहुली बिहेको दिन भाग्छिन् बेहुली यहाँबाट टाप कसिन् अब बेहुलीलाई केले क्याप्चर गर्छ फिम्रीले किनकि रुँदै रुँदै कुद्दै छिन् बिहा हुँदै थियो अर्कैसँग अब भेट्नु थियो अर्कैसँग अब फाइनली यो सेकेन्डरी ओसाइट कहाँ पुग्छ त एम्पुला हेर्नु है फाइनली यो सेकेन्डरी ओसाइट कहाँ पुग्छ एम्पुला एम्पुलामा गइसकेपछि मक्क छिन् किनकि यहाँ उसको बोयफ्रेन्ड आउँदैछ द्याट इज स्पर्म मनमनै सोध्दैछ म एम्पुलामा आइहालेँ अब स्पर्म आउँछ फ्युज भएर के भन्छ जाइगोट याद गर्ने फ्युज भएर के भन्छ जाइगोट र जाइगोट बनिसकेपछि यसको जाइगोट मुभ भएर हेर्नु है त जाइगोट मुभ भएर अब यो कहाँ जाने हो त युटेरसको वालमा गएर एट्याच हुने हो जाइगोट मुभ हुनको लागि हेर्नु है फर्स्टमा एम्पुलामा स्पर्म र ओभम र स्पर्म फ्युज भएर के भन्छ जाइगोट दुईटाको मिलन हुने ठाउँ हो नि त फेरि म मिलन भने हैन फ्युजन हुने ठाउँ हो दुईटा फ्युज भएर के भन्छ जाइगोट मुभ इपिथेलियम छ जाइगोट मुभमेन्ट गराउने मुभमेन्ट अफ जाइगोट इज ड्यू टु movement of zygote in fallopian tube is due to movement of zygote in fallopian tube is due to कसैले भन्न सक्छ Okay, sorry. Look here.
This one is fallopian tube. Look here. Fallopian tube. Part of fallopian tube. fallopian tube को लाइनिङ इपिथेलियम हेर्नु त fallopian tube मा जाइगोट मुभ हुने कारणहरु दुईटा रहेछ एउटा ciliated epithelium Look here. Sorry, मेरो नेट डिस्टर्ब भयो. Now, am I audible? Okay, now tell me. Ciliated जाइगोट मुभ हुने कारण दुईटा रहेछ एउटा के ciliated epithelium अर्को के रहेछ peristalsis. Contraction relaxation. Ciliated epithelium peristalsis. Ciliated epithelium peristalsis. Now tell me. Look here. Ciliated epithelium present in कहाँ हुने त ciliated epithelium को लागि option number A ventricles of brain, ventricles of brain. Option number B vas deferens, vas deferens. Option number C oviduct, oviduct. Option number D trachea. Answer is option number E all. Option number E all. हेर्नु त ventricles of brain मा के ciliated epithelium, vas deferens मा के ciliated epithelium, oviduct मा के ciliated epithelium, oviduct भनेको fallopian tube, fallopian tube, trachea मा के ciliated epithelium, trachea मा के ciliated epithelium, epididymis मा के epididymis मा ciliated epithelium. Ciliated epithelium को लागि हेर्नु है ciliated epithelium को लागि BOTE बोट भने सम्झिने ciliated epithelium को लागि बोट को B बाट एक्चुअली मसँगै भन्नु है बोट को B बाट ventricles of brain अर्को B बाट vas deferens O बाट oviduct T बाट trachea E बाट epididymis. Next question. Inflammation of fallopian tube is called inflammation of fallopian tube is called fallopian tube is called option number A ophoritis, ophoritis. Option number B salpingitis, salpingitis. Option number C meningitis, meningitis. Option number D all.
Answer is inflammation of fallopian tube is called. Answer is fallopian tube को all लाउनु भयो भने सक्नु भयो सकिनु भयो salpingitis. What is ophoritis? What is ophoritis? Ophoritis is the inflammation of ovary. Ophoritis, ophoro भनेको ovary हो. Inflammation of ovary is called ophoritis. Inflammation of fallopian tube is called salpingitis. So another name of fallopian tube is called fallopian tube. Like के भन्न मिल्ने रहेछ? First one is fallopian tube. अर्को नाम के हो त salpinx. Salpinx. Ova carry गर्छ, so also called oviduct. Oviduct. These are the common name. Either fallopian tube or salpinx or oviduct. Fallopian tube को कतिवटा पार्ट रहेछ एकचोटी हेर्नु त. Fallopian tube को कतिवटा पार्ट रहेछ? फिंगर लाइक प्रोजेक्सनलाई के भन्ने? फिम्ब्री. फिंगर लाइक प्रोजेक्सनलाई के भन्ने? फिम्ब्री. अर्को पार्ट के हो? इन्फन्डिबुलम. अर्को पार्ट के हो? एम्पुला. अर्को पार्ट के हो? इस्मस. र युटेराइन भन्दा भित्रको पार्ट, युटेरस भन्दा भित्रको पार्टलाई युटेराइन पार्ट. युटेरस भन्दा भित्रको पार्टलाई युटेराइन पार्ट. मलाई आन्सर भन्दै जानु. मैले फर्स्ट क्वेशन सोधे वाइडेस्ट पार्ट अफ fallopian tube भने सोध्यो भने के लगाउने? Widest part of fallopian tube is, widest part of fallopian tube is ampulla. Ampulla. Narrowest part of fallopian tube is called, narrowest part of fallopian tube is called isthmus. Most common site of ectopic pregnancy, most common site of ectopic pregnancy is ampulla. किन हुन्छ त ectopic pregnancy? यहाँ ओभम र स्पर्म फ्यूज भएर के बन्ने हो? ओभम र स्पर्म फ्यूज भएर के बन्ने हो? जाइगोट. हेर्नु है त, ओभम र स्पर्म फ्यूज भएर जाइगोट बन्छ. यो जाइगोट अब मुभ गरेर कहाँ जाने हो त? यो हेर्नु त, यो यताबाट स्पर्म आयो फ्यूज भएर, या ओभम छ यताबाट स्पर्म आयो, यो स्पर्म र ओभम फ्यूज भएर के भन्छ? जाइगोट. अब यो जाइगोट मुभ गर्ने हो. मुभ गर्दै युटेरसको वालमा गएर टाँसिन्छ. हेर्नु है, युटेरसको वालमा गएर टाँसिन्छ. यदि जाइगोट मुभ भएन भने के हुन्छ? यदि यो जाइगोट मुभमेन्ट भएन भने अब यो जाइगोट यही इम्ब्रायोमा चेन्ज हुन्छ, यही बेबी बस्ने चान्स हुन्छ. पाठेघरमा पुग्दैन. नर्मल्ली बेबी बस्ने ठाउँ कहाँ हो त? नर्मल प्रेग्नेन्सीमा बेबी कहाँ बस्छ त? युटेरसमा. नामै छ पाठेघर. पाठे भनेको फेरि बाख्राको पाठा भन्दै छैन नि, मान्छेको बच्चा. पाठे भनेको पाठा, घर भनेको बस्ने ठाउँ. पाठा बस्ने अथवा बच्चा बस्ने ठाउँ कहाँ रहेछ? युटेरस. नर्मल प्रेग्नेन्सीमा बच्चा कहाँ डेभलप हुन्छ त? युटेरसमा. तर इक्टोपिक भनेको अदर देन युटेरस, युटेरसमा बस्नुपर्ने हो. तर त्योभन्दा बाहिर बच्चा बन्दियो भने, डेभलप भयो भने, इम्ब्रायो डेभलप भयो भने त्यसलाई इक्टोपिक प्रेग्नेन्सी भन्छ. त्योभन्दा बाहिर बच्चा इम्ब्रायो डेभलप भयो भने त्यसलाई के भन्ने? इक्टोपिक प्रेग्नेन्सी है त. इक्टोपिक प्रेग्नेन्सीको केसमा सबभन्दा बढी इक्टोपिक प्रेग्नेन्सी हुने किन त? एम्पुलामा. एम्पुलामा किन इक्टोपिक प्रेग्नेन्सी हुन्छ? दुईटा मेकानिजम ड्यामेज भयो भने. सिलिया ड्यामेज भयो, मुभमेन्ट हुँदैन. पेरिस्टाल्सिस भएन, मुभमेन्ट हुँदैन. अनि त्यही इम्ब्रायो डेभलप हुने चान्स हुन्छ. नर्मल्ली यो हेर्नु त, यो जाइगोट इम्ब्रायो 1 विक फर्टिलाइजेसन भएको 1 हप्तापछि, हेर्नु त, फर्टिलाइजेसन भएको 1 हप्तापछि अब यो कहाँ गएर एट्याच हुन्छ त? युटेरसको वालमा. युटेरसको नि फन्डसको वालमा एट्याच हुने हो है त. युटेरसको नि के को वालमा त? फन्डसको वालमा. फन्डसको वालमा एट्याच हुने प्रोसेसलाई के भन्ने? इम्प्लान्टेसन. र यसमा एट्याच गराउने हर्मोनको नाम के हो? यहाँ इम्ब्रायो एट्याच गर्ने हर्मोनको नाम के हो त? प्रेग्नेन्सी हर्मोन. प्रेग्नेन्सी हर्मोन भने मैले के पढाएको छु? प्रेग्नेन्सी हर्मोन भने मैले के पढाएको छु त? प्रोजेस्टेरोन हर्मोन. त्यही भएर प्रोजेस्टेरोन भयो भने बेबी एट्याच हुन्छ. प्रोजेस्टेरोन भएन भने इम्ब्रायो एट्याच हुँदैन, एबर्सन हुन्छ. fallopian ट्युबमा जान्नुपर्ने कुरा यही हो. fallopian ट्युब इज लाइन बाई भने सोध्छ, टिक लगाइदिनु. सिलिएटेड इपिथेलियम, सिलिएटेड इपिथेलियमको लागि बीओटी बोर्ड भने सम्झिने. बीओटी बोर्ड यो याद गर्नु. अर्को इन्फ्लामेसन अफ fallopian ट्युब इज साल्फिन्जाइटिस. इम्प्लान्टेसन कुन पार्टमा हुन्छ? युटेरसको फन्डसमा. इम्प्लान्टेसन भनेको के रहेछ? एट्याचमेन्ट अफ इम्ब्रायो. फर्टिलाइजेसन भएको कति समयपछि हुन्छ भने सोध्छ? 1 विक पछि. र इम्प्लान्टेसन गराउने हर्मोनको नाम के हो त? प्रेग्नेन्सी हर्मोन. मस्ट कमन साइट फर फर्टिलाइजेसन भनौँ भने चाहिँ, फर्टिलाइजेसन भनौँ भने एम्पुला. मस्ट कमन साइट अफ इम्प्लान्टेसन भनौँ भने
फन्डस अफ युटेरस मस्ट कम साइट अफ इम्प्लान्टेसन भन्यो भने के रहेछ त फन्डस अफ युटेरस ओके लुक या this one is uterus this structure is called uterus हेर्नु त युटेरस युटेरसको तीनवटा पार्ट छ हेर्नु है युटेरसको तीनवटा पार्ट सबभन्दा माथि के छ फन्डस सबभन्दा माथि के छ फन्डस इम्प्लान्टेसन हुने पार्ट पनि के हो फन्डस यो भन्दा तल के छ बडी यो भन्दा तल के छ सर्भिक्स लुक या यो भन्दा तल के छ सर्भिक्स युटेरसको तीनवटा पार्ट फन्डस बडी सर्भिक्स र यसलाई यसरी सपोज गर्नुभयो भने हजुरको बडीलाई यसरी गर्नु यो राइट ह्यान्ड राइट फ्यालोपियन ट्युब लेफ्ट ह्यान्ड लेफ्ट फ्यालोपियन ट्युब दुईटा फ्यालोपियन ट्युब छ हेर्नु है फिंगर छ यसलाई फिम्री मान्नु फिंगर लाइक प्रोजेक्सनलाई फिम्री रिस्ट जोइन्ट छ यसलाई इन्फन्डिबुलम मान्नु एल्बो जोइन्ट छ यसलाई एम्पुला मान्नु शोल्डर जोइन्ट छ यसलाई इस्थमस मान्नु फिम्री फ्यालोपियन ट्युब हेर्नु त फिम्री इन्फन्डिबुलम एम्पुला इस्थमस यता पनि के भयो फिम्री इन्फन्डिबुलम एम्पुला इस्थमस अब यो बिचमा मेरो बडी छ नि माई बडी इज युटेरस याद गर्ने मेरो बिचको बडीलाई मैले युटेरस सपोज गर्दैछु फेरि रियलमा हैन हजुर त यति हरामी हुनुहुन्छ नि आई हेभ भेरी ब्याड एक्सपिरियन्स पढाएँ आएँ क्लास बाहिर अनि बडी अफ मिलन सर इज युटेरस भन्दै बसिरहेको थियो आजभोलिको स्टुडेन्ट लुक या यो फ्यालोपियन ट्युब भन्दा माथिको पार्ट फन्डस फ्यालोपियन ट्युब भन्दा माथि के हो फन्डस फ्यालोपियन ट्युब भन्दा तल के हो बडी हेर्नु है सर्भिक्स चाहिँ देखाउन मिल्दैन सर्भिक्स चाहिँ यही हेर्ने हो याद गर्नु फन्डस बडी सर्भिक्स सबभन्दा ठुलो पार्ट के छ हेर्नु त फ्यालोपियन ट्युब भन्दा माथि फन्डस तो ठुलो पार्ट के हो त बडी याद गर्ने इम्प्लान्टेसन टेक्स प्लेस इन इम्प्लान्टेसन टेक्स प्लेस इन फन्डस अर्को बडी लार्जेस्ट पार्ट अफ युटेरस इज बडी 2/3 पार्ट अफ युटेरस फन्डसलाई हामीले नेग्लिजिबल मान्छौं बडी र सर्भिक्सलाई मात्रै लिन्छौं 2/3 पार्ट अफ युटेरस इज बडी लार्जेस्ट पार्ट अफ युटेरस इज बडी अब हेर्नु त यो सर्भिक्सको दुईवटा पार्ट छ हेर्नु है दिस सर्भिक्सको दुईवटा पार्ट छ यो लाइन भन्दा बाहिर भजाइनातिर छ भने हेर्नु है यो लाइन भन्दा बाहिर भजाइनातिर छ भने त्यसलाई के भन्ने दिस सर्भिक्स इज कल्ड इक्टो सर्भिक्स हेर्नु है भजाइनातिर हुने सर्भिक्सलाई इक्टो सर्भिक्स तर युटेरसको बडीतिर छ नि हेर्नु त यो माथिको के हो त युटेरसको बडीतिर छ माथिको पार्ट चाहिँ युटेरसको बडीतिर हुने सर्भिक्सलाई के भन्ने त इन्डो सर्भिक्स यदि भित्र छ भने त्यसलाई के भन्ने इन्डो सर्भिक्स बाहिर छ भने त्यसलाई के भन्ने इक्टो सर्भिक्स सर्भिक्स कतिवटा छ दुईटा भित्र हुनेलाई के इन्डो सर्भिक्स बाहिर हुनेलाई के इक्टो सर्भिक्स अब हेर्नु त यो इन्डो सर्भिक्सको ओपनिङ छ जुन बडीमा ओपन हुन्छ तर इक्टो सर्भिक्सको ओपनिङ छ जुन भजाइनामा ओपन हुन्छ यो भन्दा तल के हो त यो भन्दा तल यो स्ट्रक्चर छ दिस स्ट्रक्चर इज कल्ड भजाइना हेर्नु है त इन्डो सर्भिक्स बडीमा ओपन हुने के को थ्रुबाट इन्डो सर्भिक्स यो बडीमा ओपनिङ छ के इन्डो सर्भिक्सको ओपनिङ दैट इज कल्ड इंटरनल अस हेर्नु है इंटरनल अस इक्टो सर्भिक्स यो बाहिरतिर भजाइनातिर ओपन हुन्छ त्यसलाई के भन्ने एक्सटर्नल अस हेर्नु है एक्सटर्नल अस सिम्पली युटेरसको कतिवटा पार्ट छ तीनटा एउटा के फन्डस अर्को के बडी अर्को के सर्भिक्स इम्प्लान्टेसन हुने पार्ट के रहेछ फन्डस लार्जेस्ट पार्ट अफ युटेरस के रहेछ बडी 2/3 पार्ट के रहेछ बडी 1/3 पार्ट के हो त सर्भिक्स 1/3 पार्ट के हो त सर्भिक्स सर्भिक्स कति टाइपको छ दुईटा भित्र हुने सर्भिक्सलाई के भन्ने इन्डो सर्भिक्स र यो बाहिर ग्रीन कलरको सर्भिक्स छ इक्टो सर्भिक्स इन्डो सर्भिक्स कतातिर ओपन भएको छ बडीतिर यो एरोले देखाछु यो ओपन हुने ओपनिङको नाम के हो इन्टरनल अस इक्टो सर्भिक्स केमा ओपन भएको छ भजाइनातिर ओपन हुने के हो त एक्सटर्नल अस हामीले बाहिरबाट पीबी एक्जामिनेसन गर्दा देखिने भनेको एक्सटर्नल अस हो इन्टरनल देखिदैन यहाँ हेर्नु इन्डो सर्भिक्स इज लाइन बाई कोलमनार इपिथेलियम इन्डो सर्भिक्स इज लाइन बाई कोलमनार इपिथेलियम इक्टो सर्भिक्स इज लाइन बाई स्क्वामस इपिथेलियम
स्क्वामस इपिथेलियम। यो स्क्वामस र कोलमनारको बिचमा जंक्सन छ, यसलाई के भन्ने ट्रान्जिसन जोन। हेर्नु है, ठ्याक्कै इक्टो र इन्डो, इन्डोलाई कोलमनार मान्नु भयो, इक्टोलाई स्क्वामसले लाइनिङ छ भने यो दुईटाको जंक्सन छ नि, यसलाई मैले रेड कलरले देखाएँ है त। दिस वान इज ट्रान्जिसन जोन अर ट्रान्सफर्मेसन जोन, रेड कलरले देखाएको छु। यो रेड कलर इज कल्ड रेड कलर, दिस वान इज ट्रान्जिसन जोन अर ट्रान्सफर्मेसन जोन, ट्रान्जिसन or transformation zone. Transition zone or transformation zone. This is the junction between the squamous and columnar epithelium. Now tell me, most common cancer in case of Nepalese female भन्यो भने के लगाउने? Most common cancer in case of Nepalese female. मलाई रिप्लाई गर्नु त. Most common cancer in case of Nepalese female भन्यो भने ask to Milan Sharma रिप्लाई गर्नु. Cervical cancer in case of Nepalese female. Nepalese female मा चाहिँ के रहेछ? सर्वाइकल क्यान्सर. तर वर्ल्ड वाइड फिमेल मा के हुन्छ त? वर्ल्ड वाइड फिमेल मा चाहिँ ब्रेस्ट क्यान्सर. वर्ल्ड वाइड हेर्नुहुन्छ भने ब्रेस्ट कमन हो, नेप्लिस मा हो भने सर्वाइकल. Another one is, look here, cervical cancer is caused by, cervical cancer गराउने एजेन्ट को नाम के हो भने सोध्छ. Cervical cancer is caused by human papilloma virus, सर्टकटमा HPV भन्छ. Cervical cancer is caused by human papilloma virus. Human papilloma virus कस्तोमा बढी इन्फेक्सन हुने चान्स हुन्छ? थोरै बच्चा जन्माउनेमा बढी भाइरस इन्फेक्सन हुन्छ कि सर्भिक्समा धेरै बच्चा जन्माउने, दर्जनौं बच्चा जन्माउनेमा भाइरस छिर्ने चान्स हुन्छ कि थोरै बच्चा? केमा? धेरै बच्चा जन्माउने. धेरै बच्चा जन्माउनेलाई के भन्ने? मल्टिप्यारस है त. मल्टिप्यारस फिमेलमा सर्वाइकल क्यान्सर हुने चान्स बढी हुने रहेछ. मल्टिप्यारस. ओके, ब्रेस्ट फिडिङ नगराउने फिमेलमा कुन क्यान्सर हुने चान्स हुन्छ? ब्रेस्ट फिडिङ नगराउने ब्रेस्ट क्यान्सर हुने चान्स बढी हुन्छ. ब्रेस्ट क्यान्सर. ब्रेस्ट फिडिङ नगराउनको लागि बच्चा हुने कि नहुने? बच्चा नहुने, नजन्माको. नली भनेको नील, प्यारस भनेको नजन्माको. बच्चा नजन्माउने नली प्यारस एज 40 वर्ष भन्दा पछाडि. फेरि यङ एज छ, 15-16 वर्ष छ, अरे नली प्यारस बच्चा जन्मा छैन, क्यान्सर हुने चान्स हुन्छ भनेर फेरि बेहुला खोज्दै कुद्ने हैन. त्यसमा नली प्यारस एज बढ्दै जाँदा, यङ एजमा देखिदैन, एज बढ्दै जाँदा पनि ब्रेस्ट फिडिङ भएन भने नली प्यारसमा चाहिँ ब्रेस्ट फिडिङको चान्स, ब्रेस्ट क्यान्सरको चान्स बढी हुने रहेछ. यसबाट के बुझ्नु भयो? बच्चा नहुने फिमेललाई के भन्ने रहेछ? नली प्यारस. दर्जन बच्चा जन्माएको अथवा 2 or more बच्चा जन्माएकोलाई के भन्ने? मल्टिप्यारस. कमन क्यान्सर इन केस अफ नेपाल भन्यो भने सर्वाइकल. इन केस अफ वर्ल्ड वाइड फिमेल भन्यो भने चाहिँ ब्रेस्ट क्यान्सर. वर्ल्ड वाइड फिमेल भन्यो भने चाहिँ ब्रेस्ट क्यान्सर. ह्युमन प्यापिलोमा भाइरसले के क्यान्सर गराउने रहेछ त? सर्वाइकल क्यान्सर. र मल्टिप्यारसमा चाहिँ कमन हुन्छ. ओके, नाउ टेल मी, व्हाट इज हिस्टेरेक्टोमी? हिस्टेरेक्टोमी भने के हो? हिस्टेरो भनेको युटेरस, इक्टोमी भनेको सर्जिकल रिमुभल अफ युटेरस. हेर्नु है, हिस्टेरेक्टोमी इज द सर्जिकल रिमुभल अफ uterus. Surgical removal of uterus is called hysterectomy. Now tell me, what is uterine prolapse? Can you tell me what is uterine prolapse? Uterine prolapse भनेको के हो? पाठेघर खस्ने. Uterine prolapse भनेको पाठेघर खस्ने. जस्तै यहाँ हेर्नु त, म झुन्या छु यसरी, मलाई मेरो ओके नेमको 5औं तलामा लगेर मलाई झुन्याउनु भएको छ. एउटा साथीले मलाई हात समात्नु भएको छ, अर्को साथीले मेरो अर्को हात. धन्नै मैले हजुरलाई आधी घण्टासम्म समात्न लगाएँ. आधी घण्टासम्म समातेपछि सुरुमा त मजाले समात्नु भएको थियो. आधी घण्टा
किसकेपछि हजुरको हातहरू थाक्न सुरु गर्छ। अब हजुरले हात छोडिदिनु भयो भने म के हुन्छ, मेरो हालत के हुन्छ, तल खस्छ। कतिपय बिरामीहरू आउँछन्, बिरामीहरू आउँदाखेरि लजाई लजाई भित्र छिर्छन्, भित्र छिर्दाखेरि मेरो पाठेघर खसो, आङ खसो भन्न डराउँछन्। टाउको दुखोबाट सुरु गर्छन् र फाइनल्ली भन्दा मेरो पिसाब फेर्ने ठाउँबाट केही मासुको डल्ला बाहिर निस्किन्छ डाक्टर साहब भन्छ, केही कुरा बाहिर आउँछ। कुनै भजाइनाबाट केही कुरा बाहिर आइरहेछ भने बुझ्नु कि त्यो युटेराइन प्रोल्याप्स हुन सक्छ। यसलाई कन्फर्म गर्नको लागि जहिले पनि सोध्नुस् बच्चा बच्ची कति छन्। प्रोल्याप्स हुने आमाहरू, बुढी आमाहरूले जहिले पनि बच्चा बच्ची कति छन् भन्दा झन्डै झन्डै दर्जन जन्माई अहिले बाँचेको 5-6 जना छन्। अरू सबै औँलोले गर्दा मरे, मलेरियाले त्यति मार्थ्यो पहिला। त्यही भएर यसै आशीर्वाद दिने गरेका हैनन् कि सन्तानले डाँडा काँडा झाकुन् भनेर। पहिला त्यही ठुलो कुरा थियो। आजभोलि सन्तानले डाँडा काँडा ढाकुन् भनेर कसैले आशीर्वाद दियो भने लट्ठी लिएर कुदाउँछ। त्यति बेला ट्रिटमेन्ट थिएन नि त, इन्डेमिक डिजिजले मार्थ्यो। बच्चा जति धेरै जन्मायो यहाँ लिगामेन्ट, मलाई युटेरसलाई समात्ने लिगामेन्ट त्यति नै विक हुन्छ अनि पाठेघरलाई छाड्छ, पाठेघर बाहिर निस्किन्छ। भनेको युटेराइन प्रोल्याप्स भनेको के रहेछ त, डिसेन्ट अफ युटेरस, डिसेन्ट्स भनेको झर्ने, डिसेन्ट्स अफ युटेरस थ्रु द भजाइना, भजाइनाबाट बाहिर आयो, थ्रु द भजाइना ड्यू टु विक लिगामेन्टल सपोर्ट, ड्यू टु विक सपोर्ट। सपोर्ट विक भयो भने पाठेघर खस्छ, त्यसलाई के भन्ने, युटेराइन प्रोल्याप्स। युटेराइन प्रोल्याप्स धेरै बच्चा जन्माउनेमा कमन हुन्छ कि कम बच्चा जन्माउनेमा? युटेराइन प्रोल्याप्स मोर कमन इन मल्टिप्यारस, धेरै बच्चा जन्माउनेमा बढी कमन हुन्छ। यहाँ हेर्नु त, इन केस अफ हिस्टोलोजी अफ युटेरस, युटेरसको हिस्टोलोजी हेर्दाखेरि लुक हियर, दिस वान इज हिस्टोलोजी अफ युटेरस। युटेरसको 3वटा लेयर छ। सबभन्दा बाहिरको लेयरको नाम आउटरमोस्ट लेयर इज कॉल्ड पेरिमेट्रियम। हेर्नु है त, आउटरमोस्ट लेयर अफ द युटेरस इज कॉल्ड भने सोध्यो भने पेरिमेट्रियम। दिस पेरिमेट्रियम इज लाइन बाई स्क्वामस इपिथेलियम, स्क्वामस इपिथेलियम। यो बिचको लेयर छ, ब्ल्याक कलरले देखाएको छु, दिस वान इज कॉल्ड मायोमेट्रियम। मायो मिन्स मसल, मस्कुलर लेयर भन्नु भने के रहेछ त, मस्कुलर लेयर, मायोमेट्रियम। थिकेस्ट लेयर भन्नु भने के हो त, थिकेस्ट लेयर भन्नु भने के हो त, मायोमेट्रियम। कुन मसलबाट बन्छ, स्मुथ मसलबाट है त। यहाँ कुन मसलबाट बन्ने रहेछ त, स्मुथ मसलबाट। यो भन्दा नि भित्रको लेयरको नाम के हो त, दिस वान इज इन्डोमेट्रियम। हेर्नु है, यो भन्दा नि भित्रको लेयरको नाम के हो त, इन्डोमेट्रियम। हिस्टोलोजिकली युटेरसको कतिवटा लेयर रहेछ, 3टा। सबभन्दा बाहिर के, पेरिमेट्रियम, त्यो भन्दा भित्र के, मायोमेट्रियम। मस्कुलर लेयर इज मायोमेट्रियम, थिकेस्ट लेयर इज मायोमेट्रियम। कुन मसलबाट बन्छ, डोन्ट से कार्डियक मसल। अरे कार्डियक मसल भन्नु भने त पाठेघर धड्किन सुरु गर्छ। सबभन्दा भित्रको लेयरको नाम के हो त, इन्डोमेट्रियम। इन्डोमेट्रियमको नि 2टा लेयर छ, एउटा स्ट्राटम बेसालिस, हेर्नु है, स्ट्राटम बेसालिस, अर्को के हो त, स्ट्राटम फंक्सनालिस। स्ट्राटम बेसालिस, अनदर वान इज स्ट्राटम फंक्सनालिस। मीन सुधा ब्रेकडाउन हुने लेयरको नाम के हो, मीन सुधा ब्रेकडाउन लेयरको नाम स्ट्राटम फंक्सनालिस इज द सेड अफ ड्यूरिङ मेन्स्ट्रुअल साइकल, सेड अफ ड्यूरिङ मेन्स्ट्रुअल साइकल। मेन्स्ट्रुअल साइकलमा चाहिँ सेड अफ हुने लेयरको नाम के हो त, स्ट्राटम फंक्सनालिस। यति कुरा याद गर्नु है त। फ्यालोपियन ट्युब आज पढेको टपिक एउटा के, ग्राफियन फोलिकल, ग्राफियन फोलिकल। अर्को टपिक्स के हो त, फ्यालोपियन ट्युब। हेर्नु है, फ्यालोपियन ट्युब, एन्ड द वान इज युटेरस। हेर्नु त, युटेरस भन्ने बित्तिकै अब मलाई रिप्लाई गर्दै गर्नु, युटेरस भन्ने बित्तिकै कतिवटा पार्ट याद आयो, युटेरस कतिवटा पार्ट याद आयो, 3टा। एउटा के, फन्डस, अर्को के, बडी, अर्को के, सर्भिक्स। अब सर्भिक्सको पनि कतिवटा लेयर छ, सर्भिक्सको पनि कतिवटा लेयर छ, कसरी भन्न सक्नुहुन्छ, कतिवटा पार्ट रहेछ सर्भिक्सको, 2टा। सर्भिक्सको 2टा पार्ट छ। हेर्नु त, बाहिर हुनेलाई इक्टो सर्भिक्स,
भित्र हुनेलाई इन्डोसर्भिक्स, बाहिर हुनेलाई इक्टोसर्भिक्स, भित्र हुनेलाई इन्डोसर्भिक्स। यहाँ हेर्नु त, इन्डोसर्भिक्स योभन्दा माथि युटेरसको के छ, योभन्दा बढी माथि युटेरसको बडी छ। युटेरसको बडी भएको पार्ट हो, यहाँ हेर्नु है, BODY बडी, बडी अफ युटेरस। अब युटेरसको बडीतिर केले ओपन गर्ने रहेछ, इन्टर्नल अस, र तलतिर केले ओपन गर्छ, हेर्नु त, तलतिर केले ओपन गर्छ, भजाइनातिरको ओपनिङको नाम एक्सटर्नल अस। याद गर्ने, दिस भजाइना इज ट्युबुलर कपुलेटरी अर्गान। हेर्नु है, ट्युबुलर कपुलेटरी अर्गान भन्नु भने के रहेछ त, ट्युबुलर कपुलेटरी अर्गान इज भजाइना। भजाइना इज लाइन बाई कसैले भन्न सक्नुहुन्छ केराटिन हुने कि केराटिन नहुने भजाइनामा? नन केराटिनाइज। हेर्नु है, भजाइनामा के हुन्छ, नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस इपिथेलियम। हेर्नु त, स्क्वामस इपिथेलियम दुईटा छ, राम्रोसँग सम्झिनु है। स्क्वामस इपिथेलियम दुईटा छ, एउटा सिंगल लेयर छ भने यसलाई के भन्ने, सिम्पल। यो म अहिले भन्दिन्न, सिम्पल। यदि यो मल्टिपल लेयर छ भने दिस वान इज Am I audible? एउटा केराटिन छ, केराटिनाइज, अर्को केराटिन छैन, नन केराटिनाइज। भजाइनामा के रहेछ, नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस। केराटिनाइजको लागि हेर्नु, नन केराटिनाइजको लागि BOCA, सरी आई क्यान प्रोनाउन्स इट, आफै याद गर्ने हो, BOCA, प्रोनाउन्सिएसन घरमा गएर गर्नु। B बाट बकल क्याभिटी, O बाट ओसोफेगस, C बाट कन्जक्टाइभा कर्निया, A बाट एनल क्यानल सँगै बर्थ क्यानल। सो भजाइना इज बर्थ क्यानल। बर्थ क्यानलमा के हुने रहेछ, नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस। केराटिनाइजको लागि चाहिँ नहास भने सम्झिने, नहासको NA बाट नेल, HA बाट हियर, S बाट स्किन। यहाँ हेर्नु त, स्क्वामस इपिथेलियम कति टाइपको रहेछ, दुईटा, एउटा के सिम्पल, अर्को के स्ट्राटिफाइड। सिम्पलको लागि के भने सम्झिने, केराटिनाइज, फुल फर्म के हो, केराटिनाइजको लागि नहास, नहासको NA बाट नेल, HA बाट हियर, S बाट स्किन। नन केराटिनाइजको लागि BOCA, B बाट बकल क्याभिटी, O बाट ओसोफेगस, C बाट कन्जक्टाइभा, A बाट एनल क्यानल बर्थ क्यानल। फुल फर्म घरमा गएर हेर्नु। भजाइनाको pH के हुन्छ त, pH अफ भजाइना इज एसिडिक pH केले गर्दा हुन्छ भने सोध्छ। यहाँ भजाइनामा प्रेजेन्ट हुने ब्याक्टेरियाको नाम ब्यासिलस एसिडोफिलस। एसिड बनाउने हो, त्यही भएर यसलाई एसिडोफिलस। pH त्यही भएर के छ त, एसिडिक। ठीक, यसलाई स्क्रिनशट गर्नु त, ल्याक्टोब्यासिलस एसिडोफिलस, यसलाई स्क्रिनशट गर्नु। भजाइनमा हुने ब्याक्टेरियाको नाम के, ल्याक्टोब्यासिलस एसिडोफिलस। यो के हो, यसले गर्दा pH के हुन्छ, एसिडिक। भजाइनामा के हुन्छ त, नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस एपिथेलियम। भजाइना के रहेछ, बर्थ क्यानल। दिस वान इज ट्युबुलर कपुलेटरी अर्गान। र केराटिनाइजको लागि नहास भने सम्झिनु, नन केराटिनाइजको लागि BOCA भने सम्झिनु। इज दैट क्लियर? टेल मी, इज दैट क्लियर or not? Okay, everyone, look here. फ्रिक्वेन्टली सोध्ने गर्नुहुन्छ हजुरहरूले, कसरी पढ्ने, के पढ्ने, कसरी क्विक रिभिजन गर्ने। इट्स माई स्मल सजेसन, 3-4 वटा कुराहरू। अनलाइन पढ्नु भएको छ, टाइम कम्पेरेटिभली सेफ छ,
टाइम सेभ हुन्छ। जुन टपिक्स जुन दिन पढ्नु भएको छ त्यही टपिक्स पढ्नुहोस्, कहिले पनि बाँकी नराख्नुहोस्। भोलि भन्यो भने त्यो हजुरको एकाडेमिक सेसन भएन। जुन क्लास पढाइ भएको छ त्यो क्लास पढ्नुहोस् र सिम्पली नबुझेको कुराहरू बुझ्ने जहिले पनि प्लस 2 को टेक्स्ट बुकबाट हो। टेक्स्ट बुक खोलेर बुझ्नुहोस्। कन्सेप्ट क्लियर गर्नको लागि टेक्स्ट बुक खोल्ने गर्नुहोस् जहिले पनि। र प्रत्येक सैटरडे एक्जाम फाइनल एक्जाम मान्नुहोस् र एक्जाम भन्दा पहिला मैले आज मेकानिक सक्छु भनेर बस्नुहोस्, अथवा म आज बोटनीको 5 वटा टपिक सक्छु भनेर बस्नुहोस्, अथवा म जुलोजीको आज 5 वटा टपिक सक्छु भनेर बस्नुहोस्। थाहा छ सक्नुहुन्न, इट्स भेरी हार्ड, तर नर्मल्ली पढ्ने भन्दा 5 टाइम्स ऱ्यापिड स्पिडमा पढ्नुहुन्छ यदि हजुरले कुनै टार्गेट सेट गर्नुभयो भने। एकदम एउटा क्विक रिभिजनको लागि नोट बनाउनु। नोट छैन भने क्विक रिभिजन कुनै बुकबाट गर्नुहोस्। मैले चाहिँ पर्सनली मैले अहिले अब्जेक्टिभ पीसीबीमा एउटा थ्योरी भोल्युम थप्या छ। अब्जेक्टिभ पीसीबीको थ्योरी भोल्युम जुन पीसीबी रिफ्रेसर भनेर थियो, मैले त्यसबाट जहिले पनि रिभाइज गर्थेँ। त्यो धरानमा नाम निस्किन, आइएममा नाम निस्किनु भन्दा पहिला त्यो बुक चाहिँ 3 to 4 डेजमा सबै सकिन्थ्यो। यति इम्पोर्टेन्ट कुरा छ कि त्यहाँ बुझ्न गाह्रो हो, तर पोइन्ट कुराहरू अब्जेक्टिभ क्वेसनलाई थ्योरी बनाछ। र इन्डियन बुकको पछाडि मेरो पर्सनल भ्यू हो, इन्डियन बुकको पछाडि धेरै नकुद्नु। इन्डियन बुकहरू नचाहिने कुराहरू बढी हुन्छ। सिलेक्ट गर्न जान्नु भएन भने पोखरीमा डुब्नुहुन्छ है त। त्यसमा डुब्ने काम नगर्नुहोस्। इन्डियन बुक पढ्नुहुन्छ भने पहिलाको पास्ट क्वेसनहरू गर्ने गर्नुहोस्। इन्डियन बोर्डमा सोधेका पास्ट क्वेसन मात्रै गर्नु। इन्डियन बोर्डमा सोधेको पास्ट क्वेसन मात्रै पढ्ने, अरू आफ्नो क्वेसन नपढ्नु। र सरिता अग्रवाल इज द वान अफ द बेस्ट बुक। सरिता अग्रवालको क्वेसन मलाई अझै पनि याद छ। मैले आइएममा पास्ट क्वेसन गर्दा 2010, 2009 र 10 को जुलोजीको क्वेसन हेर्नुभयो भने सरिता अग्रवाल मध्ये 50 क्वेसन मध्ये 48 वटा सरिता अग्रवालमा क्वेसन छ के। 48 वटा क्वेसन सरिता अग्रवालबाट छ। र त्यो यदि सरिता अग्रवाल बुकहरू पोसिबल छैन भने त्यसको क्वेसनहरू अब्जेक्टिभ पीसीबी भन्ने बुक छ भने हजुर निर्वाणा पब्लिकेसनको अब्जेक्टिभ पीसीबी नामै, त्यो हामी आइओएम को सबै मेरो ब्याचको टपरहरूले कलेक्ट गरेको क्वेसनहरू छ। आफूले गरेको क्वेसन, मैले आफ्नो पालामा पढेको क्वेसन छ। म भन्दा जुनियर सन्देशहरू, अरू जुनियर भाइहरूले चाहिँ आफ्नो पालामा पढेर नाम निकालेको क्वेसनहरू सिलेक्टेड क्वेसन छ त्यहाँ। र त्यो थ्योरी अब्जेक्टिभ पीसीबीको एउटा भोल्युम थ्योरीवाला भोल्युम छ। फर्स्टमा त्यो पढ्नुहोस् र सेकेन्डमा चाहिँ अब्जेक्टिभ पीसीबीको क्वेसन र नेमको मोडुल इज ब्रिलियन्ट है। नेमको मोडुललाई कहिले पनि नेग्लेक्ट गर्न पाउनुहुन्न। यति बुक सक्नुभयो भने एउटा स्याचुरेसन पोइन्टमा पुग्नुहुन्छ। स्याचुरेसन पोइन्टमा केही डाउट भयो, केही कन्फ्युजन भयो, मेरो यो स्लाइडहरू चाहिन्छ भने चाहिँ मैले आफ्नो पेजमा राखिदिरहेको हुन्छु। डाक्टर मिलन गैरे भन्ने पेज छ, त्यसबाट लाँदा हुन्छ, मैले लिँदा हुन्छ। मैले आजको यो क्लास चाहिँ मैले यतिमै सकाइदिएँ। नेक्स्ट डे एक्सटर्नलसँगै मेल स्टार्ट गर्छु है त। थ्याङ्क यू। कुन बुक भनेर सोध्नु भएको छ। अब्जेक्टिभ पीसीबी भन्ने बुक भने हो मैले भनेको चाहिँ। त्यो खास हामी त्यहाँ मेरो नाम पनि छ कि, मेरो सँगै अरूको नाम छ, तर मैले भन्दा पनि अरू साथीहरूले बढी अब्जेक्टिभ पीसीबी नामै अब्जेक्टिभ पीसीबी हो। ओके, थ्याङ्क यू एभ्रिवान। बुकको नामै त्यही हो।